नमस्ते, म मदन खड्का। मैले दोस्रो भिडियो पहिलो भिडियोमा 15 नम्बर क्वेशनसम्म पोसिबल क्वेशनहरूलाई अघिल्लो भिडियोमा तपाईहरुलाई मैले शेयर गरिसकेको छु र दोस्रो भिडियो फेरि आज 16 नम्बर क्वेशनदेखि 30 नम्बरसम्म फेरि 15 वटा भिडियो लिएर फेरि तपाईहरु समक्ष उपस्थित भइसकेको छु र यो अब विशेषतः अब यो नन भर्बलसँग र डाटा सम्बन्धी रिलेटेड क्वेशनहरू छन्। यो पनि तपाईको एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ। दिएको चित्रमा भएको प्रश्न चिन्ह भएको ठाउँमा विकल्प एबीसीडी मध्ये कुन चाहिँ सही उत्तर हो छान्नुहोस् भन्छ। यो एनालोजी क्वेशन हो तपाईलाई, किनभने जब दुईवटा दिएको छ एनालोजीमा दिइराछ यो यसमा यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ एउटा सिंगल ट्रायंगल छ। यो सिंगल ट्रायंगलमा अर्को ट्रायंगल हेर्नुस् त, यो दुईवटा ट्रायंगललाई यसरी एउटा सिंगल यस्तो छ, यसलाई यसरी राखिदियो भने यो बन्छ। यसले तपाईको यहाँ हेर्नुस् त यसरी बन्दै छ भने अब यहाँ पनि त्यही गर्नु पर्यो। त्यही लजिक अनुसारको तपाईले दुईटा ट्रायंगललाई एउटा ट्रायंगल यस्तो भयो भने अर्को ट्रायंगल हामीले यसरी हाल्न सक्छौं। त्यसैले आन्सर के भयो हाम्रो डी भयो। हामी केलाई चुज गर्न सक्छौं? डी लाई चुज गर्न सक्छौं। त्यसैले एनालोजी हाम्रो के हो? डी मा है त। अर्को छ तपाईलाई 17 नम्बर क्वेशनमा। 17 नम्बर क्वेशनमा हाउ मेनी क्यूब्स अफ 3 cm हेर्नुस् त। यो चाहिँ तपाईको एउटा चाहिँ तपाईलाई यस्तो भन्दैछ यसले, यो 3 वटा cm को छ अरे हेर्नुस् त। अनि के भनेको छ हेर्नुस् त, एज क्यान बी के छ कट आउट अफ द के छ क्यूब अफ कति 18 cm को भनेको छ। भनेको यसलाई तपाईले अब के गर्नु पर्यो भने कतिवटा तपाईको त्यहाँ चाहिँ डाइसको कुरा गर्दैछ। पहिला हामीले यसलाई चाहिँ 18 डिवाइड बाइ के गर्ने 3 गर्ने हेर्नुस् है, अनि यसको क्यूब गर्दिने भने कति भयो 6 भयो। 6 को क्यूब भने कति गर्नु पर्यो अब 200 कति भयो 16 भयो हेर्नुस् त। अब अर्को नेक्स्ट क्वेशन, यसलाई यति नै यसले भनेको। अर्को क्वेशनले यसो भन्दैछ हेर्नुस् त, 18 नम्बर क्वेशनले यो प्रॉफिट एन्ड लस सम्बन्धी क्वेशन छ। By selling 45 lemons for Rs 40, 45 वटालाई 40 मा बेच्ने भन्छ। A man losses 20%, 45 वटालाई 40 रुपैयाँमा बेच्दा फेरमा 20% नोक्सान हुन्छ अरे। How many should he sell for Rs 24 to gain 20% in the के भन्छ ट्रान्जेक्सन भनिरहेछ। अब क्वेशनले यहाँनिर हेर्नुस्, तपाईलाई क्वेशनले भनेको अनुसार जस्तो यहाँनिर हेर्नुस् 10-20% नोक्सान भनिरहेछ। 20% नोक्सान हुँदा जहिले पनि सीपी 100 हुन्छ। अब 20% नोक्सान हुन बित्तिकै कति भयो 80 भयो। 80:2 तपाईले के गर्न सक्नुहुन्छ भने कतिमा बेच्दा 40 मा बेच्दा हेर्नुस् त। एज वेल एज हामीलाई 20% नाफा गर्नु छ, 120 भयो इस्टो के गर्न सकिन्छ x कतिवटा बेच्दा फेरिमा भने हो नि त 24 रुपैयाँमा कतिवटा बेच्दा चाहिँ तपाईको 20% नाफा हुन्छ भने क्वेशनले। अब हामीले हेर्नुस् त 80, अब हेर्नुस् त यो दुईटा मल्टिप्लाई हुने भयो। यति हेर्नुस् त, यसले अब हामी चाहिँ 80 डिवाइड बाइ कति 40 बराबर 120 बाइ x। यसले यसलाई 2 टाइम्स, यसले यसलाई कति भयो 60 भयो। x बराबर कति आयो 60 आयो। हेर्नुस् है, अब हामीले x को भ्यालु कति आयो हाम्रो 60 आयो। बाइ सेलिङ प्राइस कति भनेको छ 45 भनेको छ। अब के गर्नु पर्यो 45 बाइ कति 60 इन्टु कतिवटा बेच्ने भन्छ 20% नाफा गर्नलाई कतिवटा बेच्दा तपाईको 24 रुपैयाँमा कतिवटा बेच्दा भने हो। यो त तपाईको अब 45 लाई 60 ले भाग गर्दा कति भयो एउटाको भयो इन्टु के गर्ने 20। हामीले के गर्न सक्छौं अब 24 गर्ने हो। अब 24 गरिसके पछाडी अब तपाईले के गर्ने हो काट्दिनु हो। यसलाई हेर्नुस् काट्नुस् है। अब काट्दा फेरिमा कति जाने भयो हेर्नुस् त, यसलाई 6 ले काट्ने भयो नि त 10, 6 ले काट्ने भयो कति हो भइहाल्यो। अब तपाईले काट्न सक्नुहुन्छ, यसलाई 2 ले काट्नु भयो भने हेर्नुस् त अब तपाईको कसरी काट्ने भयो 2 भयो, यसले कति भयो 5 भयो, यसले 9 काट्ने भयो, 9 दुना कति भयो 18 भयो। भनेपछि हामीले के गर्ने चाहिँ एक हेर्नुस् त 18 टा बेचियो भने चाहिँ 24 रुपैयाँ हामीलाई कति हुँदैछ 20% नाफा हुने रहेछ। यो प्रॉफिट एन्ड लसको क्वेशन हो। अझै पनि तपाईलाई डाउट छ भने हेर्नुस् 80% 20% नोक्सान भनेको 80 भयो बराबर 40:120 किन 20% हामीलाई नाफा गर्नु छ 120 इन्टु x गर्दा फेरिमा कति भयो भन्दा काट्दामा x को भ्यालु कति आयो 60 आयो। अब हामीले 45 वटा हो हामीले त गर्ने बन्दोबस्त कतिमा 60 मा इन्टु 24 भनेको छ, किनभने कतिवटा बेच्दा 24 मा तपाईँ 20% नाफा हुन्छ भने हो। अब यसले काट्दिनुस्, यहाँ काटिहाल्छ। यसले यसलाई हेर्नुस् त 6 ले काट्छ, 6 चौको 6 ले 10 चोटी, अब 2 ले काट्छ, 2 ले 5 चोटी, यसले काट्छ 9 चोटी, 9 दुना कति भयो 18 भयो। हामीले यसरी गर्ने है। यो क्वेशन पनि एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ है त। अर्को नेक्स्टमा जाउँ हामी। अब यो रेसको क्वेशन छ हामीसँग, गेम एन्ड रेसको क्वेशन। गेम एन्ड रेसको क्वेशनमा क्वेशनले के भन्दैछ इन 100 मिटर रेस ए कभर द डिस्टेन्स इन कति 36 सेकेन्ड एन्ड बी इन 45 सेकेन्ड भन्छ।
इन दिस हेर्नुहोस् त रेस ए बिट्स बी भन्छ। अब तपाईँले यहाँनिर के गर्ने भने यसलाई चाहिँ केही गर्नु परेन, यो दुईटाको डिफ्रेन्ट निकाल्ने हो तपाईँले। यो दुईटाको डिफ्रेन्ट कति भयो 9 भयो, किनभने हेर्नुहोस् त यो 45 छ यो 36 छ, यसले 45 मा गर्छ यसले 36 मा गर्छ, 9 सेकेन्ड छिटो गर्छ यसले। भनेपछि 9 सेकेन्ड छिटो गर्दा फेरिमा कतिबाट 45 बाट इन्टु के गर्ने 100 गर्ने, यसले यसलाई काट्दिनुस् तपाईले कति आउँछ 21 पॉइन्ट समथिङ आउँछ। हामीले यसलाई चाहिँ के गर्न सकिन्छ, सरी यसलाई काट्दिनुस् तपाईले, 9 ले 9 20 आउँछ, 20 भने कति भयो तपाईको 20 मिटर भयो, 21 भने चाहिँ सरी 20 मिटर आउँछ। हेर्नुस् यसले यसलाई काटेको कसरी गर्छ 5 चोटी, 5 ले 20 लाई कति भयो 100 लाई कति 20 चोटी काट्छ, 20 मिटरको के भयो डिफरेन्ट भयो यसको। यसलाई यसरी गर्ने हो। अझै पनि हेर्नुस् एकचोटी मैले तपाईलाई रिपिट गरे, यो दुईटाको डिफरेन्स एउटा 36 मा एउटा तपाईको 45 मा, भनेको ए ले 36 सेकेन्डमा दौड पार गर्यो भने बी ले तपाईको कतिमा गर्ने भयो 45 मा गर्ने भयो। भनेपछि त्यो त 9 सेकेन्ड पछाडी गर्ने भयो चाहिँ डिफरेन्स त 9 आयो। भनेपछि ए ले दौड सिद्धाउँदाखेरि त 9 सेकेन्ड तपाईको ढिलो गर्ने भएपछि त यतै छ यो बी 45 इन्टु तपाईले 100 गर्नु भने यसलाई कति 5 चोटी, यसले काट्यो कति भयो 20 भयो, 20 मिटर आन्सर है त। अब नेक्स्टमा जाउँ, नेक्स्ट नम्बर क्वेशन हेर्नुस् है त। नेक्स्टमा तपाईको यो चाहिँ फिगर सिरिज छ। फिगर सिरिजमा तपाईले हेर्न सक्नुहुनेछ, यहाँ हेर्नुस् है फिगर सिरिज हो यो। फिगर सिरिजमा तपाईलाई यसले यो मुभमेन्टमा छ कसरी मुभ गरिरहेछ भनेर तपाईले यसलाई जोडी जोडीमा हेर्नु भने एकदमै सजिलो हुन्छ। पहिला यो दुईटामा हेर्नु भयो भने यहाँनिर हेर्नुस् त, यहाँ चाहिँ पेन्टागन छ, यहाँ चारवटा साइड गरेको छ, यहाँ स्टार छ, यहाँ गएर चारवटा साइड डायमन्ड शेपको छ। अब यसमा चाहिँ यो डायमन्ड शेप चाहिँ यहाँ तल झरिरहेछ, यसको चाहिँ यहाँ आउँदै हेरि आएको छ हेर्नुस् है। अनि यहाँबाट यो चाहिँ मासतिर गइरहेछ, तब यसलाई यो दुईटा सेम छ नि, यो मासतिर गइरहेछ। अब यसरी हेर्नुभयो भने यहाँ हेर्नुस् है, यो दुईटामा नि गएर हेर्नुभयो भने यो दुईटा तपाईँले जोडी जोडीमा हेर्दा पनि हुन्छ, जोडी जोडीमा नहेरिकन तपाईँले जस्तो यो दुईटा हेर्दा पनि हुन्छ। यो पहिलोमा यहाँ छ, दोस्रोमा तल आएको छ। अब यहाँनिर हेर्नुभयो भने पहिलोमा चाहिँ यसरी मुभ भएको छ, दोस्रोमा हेर्नुभयो भने यो चाहिँ यतापट्टि मुभ भइरहेछ। अब तेस्रोमा हेर्नुभयो भने सोही लजिक अनुसार हेर्ने हो भने यो यतापट्टि मुभ भएर जानुपर्छ। यो यसरी मुभ भएर जाँदा फेरिमा हेर्नुहोस् है त, यहाँनिर गएर ए डी त हुनेवालै छैन, किनभने डी तपाईँको स्टारमा यो यतापट्टि आउनेवालै छैन। यो यस्तो फिगर हामीसँग सधैँ छैन, यो दुईटामा पोसिबल हो है, कि ए 1 कि 2 हो। अब 1 र 2 मा हेर्नुभयो भने यो त तपाईँको मासतिर जानु पर्यो, यहाँबाट साइडबाट यो यहाँबाट मासतिर गयो भने यो त सेम यहाँबाट यतापट्टिको टर्न छ, यतापट्टि टर्न हुने होइन। अब यतापट्टि टर्न हुन त चान्सै छैन, यो दुईटा त हुँदै हुँदैन। अब हुने भनेको टर्न के हो, यो मासतिर जाने हो, गएकै छ, यो त मासतिरको तलतिर आएको छ। हेर्नुहोस् त यो स्टार यहाँ भएको यो कुनामा आइरहेछ, यहाँ भएको छ, यहाँ तल झरेको छ भने यो पनि अब कहाँ जाने हो मासतिर आउने हो। यसरी मुभ भइरहेछ, एरो यता र यता फिगर मुभ भएको छ अनि यसरी मुभ भएको छ प्रत्येकमा। हेर्नुहोस् त योबाट पनि यसरी यो दुईटाले पोजिसन यहाँ तल आइरहेछ यो, अनि यहाँबाट यसरी यसरी मुभ भइरहेछ। यो तरिकाले तपाईँ के गरिरहेछ, यसले मुभ गरिरहेछ, हामीले यसरी गर्ने हो है त यसमा। र अब आन्सर चाहिँ के हुने भयो हाम्रो 1 नम्बर हुने भयो, आन्सर के 1 है त यो फिगरमा पनि। अब नेक्स्टमा हेरौँ, नेक्स्ट क्वेसनमा हाम्रो क्वेसन के छ भने हेर्नुहोस् त 22 नम्बर हो, द स्पिड अफ द केस अ कार इन्क्रिज बाई 2 किलोमिटर आफ्टर एभ्री 1 आवर भन्छ। इफ द डिस्टेन्स ट्राभलिङ इन द फर्स्ट 1 आवर वाज 35 किलोमिटर, वाट वाज द टोटल डिस्टेन्स ट्राभल इन 12 आवर भन्छ। अब हामीले यसलाई तपाईँको यसरी गरेर भन्छ क्वेसनले, भनेको हरेक घन्टामा तपाईँको यसले जस्तो पहिलो घन्टामा चाहिँ तपाईँको 35 छ अरे, अनि प्रत्येक घन्टा बढ्दै जान्छ अरे। कतिले बढ्दै जान्छ भनेको छ भने हेर्नुहोस् त दुधुले बढ्दै जान्छ अरे, 37 भयो, 39 भयो, यसरी तपाईँको अनि फेरि 41 भयो, यसरी बढ्दै जान्छ भन्छ क्वेसनले। यो बढ्दै जाँदा फेरिमा 12 घन्टामा टोटल कति डिस्टेन्स यसले पार गर्छ भन्छ। हामीले चाहिँ तपाईँको हेर्नुहोस् त यसलाई के गर्न सक्छौँ, अर्थमेटिकल प्रोग्रेसनको फर्मुला लगाउन सक्छौँ। एपी को एपी भनेको तपाईँ के त n/2 इन्टु 2a प्लस हेर्नुहोस् है यहाँ 2a प्लस n-1 इन्टु डी को हामी फर्मुला प्रयोग गर्न सक्छौँ। n भनेको नम्बर अफ टर्म, हामीलाई कति भनेको छ 12 घन्टामा, तपाईँले यहाँ 12 घन्टा राख्न सक्नुहुन्छ, बाई 6। अब हेर्नुहोस् है यहाँ, अब इन्टु यो 2, किन 2 भन्नु होला, पहिलो स्टेप भन्दा दोस्रो स्टेप चाहिँ प्रत्येकपल्ट 2 घन्टाले बढ्दै जान्छ। भनेपछि पहिलो फर्स्ट टाइममा पहिलो घन्टामा कति दौडिन्छ 35 किलोमिटर, पछि 2 इन्टु के गर्ने 35, अब प्लस हेर्नुहोस् त यहाँ प्लस भइहाल्यो, अब 11 भयो, किनभने 12 माइनस तपाईँको 1 भनेको कति हो 11 इन्टु हेर्नुहोस् है इन्टु डी भनेको त प्रत्येक घन्टा दुधो डिस्टेन्स हो, दुधुले जाने हो 2। अब हेर्नुहोस् हामीले यहाँ हल गरौँ, यो 12 को तल यो भइहाल्यो 6 नै भयो, यसलाई काट्दा फेरिमा 6 इन्टु अब यो 70 भयो, प्लस कति भयो चाहिँ हेर्नुहोस् त 22 भयो। अब
6 इन्टु कति भयो 92 भयो 92 गर्नुहोस् बराबर 500 कति 52 किलोमिटर आन्सर सी यो फर्मुला लगाइदिने हो यसमा तपाईले अर्थमेटिकल प्रोग्रेसनको फर्मुला लगाउने हो यति गरिदिने हो यसमा है त यो आयो भने यसरी गर्ने अब हेरौँ यहाँ अब हामीलाई 23 नम्बर क्वेशनमा क्वेशनले के भन्छ हेर्नुस् है त 23 नम्बर क्वेशन यस प्रकारको छ र यो तपाईको क्वेशनमा तपाईलाई यहाँ हेर्नुस् है 9 वटा साइडहरु देखाइएको छ अरु हामीलाई केही थाहा छैन 9 वटा साइड चाहिँ देखिएको छ एउटा दुईटा तीनटा 4 5 6 7 8 9 वटा साइड देखिएको छ अनि क्वेशनले के भन्छ सैडेड एरियाको हेर्नुस् त क्वेशनले के छ व्हाट पर्सेन्ट अफ द के छ भिजुअल फिगर इज सैडेड भन्छ देखिएको चित्र मध्येमा कतिवटा छाया पारेको भाग चाहिँ कति पर्सेन्ट छ भन्छ नदेखिएकोलाई सोध्या छैन भनेको 9 वटा साइड देखिएको छ 9 वटा साइडमा एउटा दुईटा चाहिँ फुल डार्क छ र अर्को चाहिँ तपाईको के छ हाफ डार्क छ त्यसैले यो 1 2 भयो यो आधा आधा मिलाएर 3 भयो 3 का तल 9 9 भागमा 3 भाग चाहिँ सैडेड छ इन्टु हामीले के गर्ने हो 100% गर्ने हो आन्सर कति भयो 33 पॉइंट के त 33% भयो है त यसरी गर्ने अब अर्को छ हेर्नुस् त हामीलाई कोडिङ डिकोडिङ सम्बन्धीको क्वेशन छ यो कोडिङ डिकोडिङ सम्बन्धी क्वेशनमा यहाँनिर के भनेको छ हेर्नुस् है इफ रोज इज कोडेड एज 681 भनेको छ चियर इज कोडेड एज के भनेको छ हेर्नुस् त 73456 दिएको छ एन्ड हेर्नुस् त के दिएको छ PRESCS दिएको छ इज कोडेड एज के दिएको छ हेर्नुस् त यहाँनिर 9 छ 6 छ 1 छ 4 छ 7 छ कति छ 3 छ अनि अर्को के सोधिरहेको छ अब हामीलाई के सोधिरहेको छ सर्चको सोधिरहेको छ हेर्नुस् त अब एस भनेको माथि हेर्ने एस भनेको के छ 2 लाई छ हेर्नुस् त 2 मा छ एस भनेको 2 सबैमा छ 2 अब त्यो पछाडि के छ हामी छ हेर्नुस् त यहाँनिर ई छ ई लाई केले दिएको छ 1 ले 1 अब भनेपछि यो त भएन यो 1 यहाँ छ तीनटामा अब के छ ए को भ्यालु माथि हेर्नुस् त कहाँनिर छ ए को ए निरै यहाँनिर छ ए हेर्नुस् त यहाँ छ यहाँ पनि छ ए भनेको थर्डमा 4 छ अब हेर्नुस् यो 4 यो त रिजेक्ट भइहाल्यो यो रिटर्नमा आयो अब यहाँनिर हेर्नुस् अर्को नम्बरमा के छ सी छ सी को भ्यालु कति छ हेर्नुस् त सी को 6 छ माथि आन्सर त्यसैले के भयो बी भयो अब हामी यो चाहिँ सब्स्टिट्युट क्वेशन हो प्रतिस्थापन विधि हो माथि जुनले जुन दिएको छ त्यही अनुसारले हेर्नुस् यहाँ आरओएससी दिइरहेछ यहाँ यसको भनेको जसरी दिइरहेछ अनि फेरि तपाईलाई के दिएको छ CHAIR को कुरा दिइरहेछ सी लाई कतिले गरेछ ए हेर्नुस् त ए लाई आई लाई आर लाई माथि जुन लेटर छ भन्नु भएको छ नि भनेपछि रोजको दिइरहेछ चियरको दिइरहेछ भने हामीलाई तपाईको के को सोधिरहेछ सर्चको सोधिरहेछ माथि जसरी दिइरहेछ त्यही अनुसारले के गर्ने हो हामीले खोज्ने हो है त अब अर्को हेरौँ हामी नेक्स्ट नम्बरमा अब हामी छ डाटा छ र यो मैले डाटा सम्बन्धी पोसिबल क्वेशन भनेर तपाईलाई मैले अघिल्लो भिडियोमा डाटा सम्बन्धीमा पनि तपाईको मैले एउटा भिडियो पोस्ट गरेको छु जुन एक्जाम पोइन्ट अफ भ्यूले अत्याधिक इम्पोर्टेन्ट छ भनेको थिएँ र यो अप्सन मोडल क्वेशनमा पनि राखिएको छ र यसमा अब हामीलाई हेर्नुस् त यहाँनिर एउटा टेबल दिएको छ र अब यो टेबल अनुसारमा हामीलाई क्वेशन पनि गरिएको छ हेर्नुस् है क्वेशनले के भन्छ भने पहिला स्टडी द फलोइङ द टेबल एन्ड आन्सर द क्वेशन क्लासिफिकेसन अफ 100 स्टुडेन्ट्स बेस्ड अन द मार्क obtained by them in paper first and paper second in an examination भन्छ क्वेशनले अब तपाईलाई यहाँ दिइराछ यसले आउट अफ मार्क्स दिइराछ हेर्नुस् त मार्क्स आउट अफ 50 मा दिइराछ 40 एन्ड एबोभ दिएछ 30 एन्ड एबोभ दिएछ 10 एन्ड एबोभ दिएछ 20 एन्ड एबोभ दिएछ 10 एन्ड एबोभ दिएछ 0 एन्ड एबोभ दिएछ पेपर फर्स्ट पेपर सेकेन्ड यो दुईटामा हेर्नुस् त पेपर फर्स्टमा 9 छ 32 छ 80 छ 92 छ 100 छ 4 छ 21 छ 66 छ 81 छ 100 छ अर्को फेरि छ एभरेज एग्रिगेटमा दिएको छ 7 27 73 अनि 87 र 100 दिएको छ र अब हामीलाई क्वेशनले यहाँनिर हेर्नुस् त क्वेशन्स गरेको छ क्वेशनले के क्वेशन गरेको छ नि व्हाट इज द डिफरेन्स बिट्विन द नम्बर अफ द स्टुडेन्ट पास विथ 30 एज कट अफ मार्क्स इन पेपर सेकेन्ड एन्ड दोज पास विथ 30 एज कट अफ मार्क्स इन एग्रिगेट भन्छ यो भनेको के भनेको छ भने अब हेर्नुस् है यहाँनिर सेकेन्ड पेपरमा तपाईलाई क्वेशनले के भन्छ 30 को रेन्जमा भन्छ है 30 को रेन्ज भनेको सेकेन्ड पेपरमा 30 को रेन्ज भनेको त यो हो सेकेन्ड पेपरमा 21 जना छ एभरेज एग्रिगेटमा तपाईको फेरि के भन्छ 30 को रेन्जमा भएको दुईटाको डिफरेन्ट निकाल भनेको छ क्वेशनले यो दुईटाको डिफरेन्ट भनेको 6 हो एभरेज एग्रिगेटमा कति छ 27 छ हेर्नुस् त यहाँनिर 27 छ एभरेज एग्रिगेटमा र पेपर सेकेन्डमा कति छ 21 छ यो दुईटाको डिफरेन्ट कति हो भनेको क्वेशनले इजिली तपाईले गर्न सक्नुहुन्छ यो भनेको कति हो 6 हो है त अब नेक्स्टमा हेरौँ नेक्स्टमा
नेक्स्ट क्वेसनले के भन्छ नि इफ एटलिस्ट 60% मार्क्स इन पेपर फर्स्ट अथवा आई आर रिक्वायर्ड फर pursue higher study in physical, how many students will be eligible pursue higher study in the paper first भन्छ। अब तपाईले यसो गर्नु पर्यो, यहाँ हेर्नुस् है, पेपर तपाईको पहिला कुरो क्वेसनले के भन्छ, फर्स्ट पेपरमा 60% ल्याउने भन्छ। अब मेरो कुरा सुन्नुस् है, फर्स्ट पेपरमा 60% भनेको आउट अफ 50 मा 30 ल्याउनु भनेको 60% हो। यो 40 भनेको 80% हो, 50 पूर्णाङ्क 40 भने 80% हो, 50 पूर्णाङ्क 30 भने 60% हो, 50 पूर्णाङ्क 20 भने 40% हो, 50 पूर्णाङ्क 10 भने 20% हो। हेर्नुस् त, 0 भनेको के हो, 0 भइहाल्यो। अब क्वेसनले भन्छ कम्तीमा 60% ल्याई कुन पेपरमा, फर्स्ट पेपरमा ल्याई हाइगर स्टडी अथवा फर्दर त्यो भन्दा माथि चाहिँ अध्ययनको लागि तपाईको इलिजिबल स्टुडेन्ट अथवा तपाईको क्वालिफाइङ चाहिँ स्टुडेन्टहरु चाहिँ अथवा क्वालिफाइड स्टुडेन्टहरु कति जना हो भनेर क्वेसनले गर्दैछ। यो भनेको तपाईलाई पहिलो फर्स्ट पेपरमा के बुझ्न पर्यो भने तपाईले हेर्नुस् है, यसमा तपाईले के बुझ्न आवश्यक छ भने हेर्नुस् है, यो 80 देखि हेर्नुस् है, यो भनेको के हो भन्नु होला भने यसमा जब यो ड्रेन छ, यो दुईटाको बीचमा 23 जना छन्, यो 23 जना भनेको 60 देखि 80% भित्र ल्याउने स्टुडेन्ट हो। यो 9 जना भनेको चाहिँ 40 भन्दा माथि भनेको 50 मा 80% भन्दा माथि ल्याउने हो भने अब तपाईले कम्तीमा पनि 60% अंक फर्स्ट पेपरमा ल्याउने र फर्दर स्टडीको लागि चाहिँ तपाईको अध्ययनको लागि जान चाहिँ क्यापेबल अथवा इलिजिबल स्टुडेन्ट चाहिँ कति हुन् भन्छ, 32 जना चाहिँ के हो, फर्दर स्टडीको लागि जानको लागि चाहिँ इलिजिबल के हो, यो चाहिँ तपाईको संख्या हो। त्यसैले आन्सर के भयो, 32। यो 32 भनेको कस्तो भनिस्, तपाईले एक्जाम सामान्य कुरा भन्नुस् 50 पूर्णाङ्कमा 30 अंक ल्याउने मान्छे हात खडा गर्नुस् भन्यो भने त्यो भनेको कम्तीमा 30 भनेको त्यो चाहिँ 100 पनि पर्यो, त्यसमा 90 पनि पर्यो, 95 पनि पर्यो। त्यसैले अब यो भन्दा मात्र यो 23 जना भनेको 60 देखि 80 भित्र ल्याउने चाहिँ के हो, स्टुडेन्ट हुन्। यो 9 जना भनेको 80% भन्दा माथि ल्याउने हुन् र यो 32 जना भनेको चाहिँ यो 9 प्लस 23 जोडेर 32 भएको हो भन्नुभयो नि। त्यसैले आन्सर के भयो, 32 भयो। यसरी गर्नु पर्यो है त। अब अर्को डाटा हेर्नुस् है, दुईटा क्वेशन योबाट गर्यो र अर्को छ दोस्रो डाटामा चाहिँ तपाईलाई स्टेट द फलोइङ बार ग्राफ एन्ड पाइ चार्ट एन्ड आन्सर द क्वेशन भन्यो। यता दिएको छ तपाईलाई दुईवटा, तपाईलाई यहाँ चाहिँ हेर्नुस् त दियो। पहिलोमा त्यो जेन्डर अफ के छ, प्रोफेसर भनेको यहाँ चाहिँ तपाईको मेल र फिमेलको कुराहरु दियो र यहाँ तपाईलाई सब्जेक्ट दिएको छ फिजिक्स, म्याथमेटिक्स, केमिस्ट्री, बोटनी, साइकोलोजी र इकोनोमिक्स दिएको छ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा। र अर्को छ यतापट्टि एज ग्रुप भनेको तपाईलाई 35 देखि 44 भित्र भएको त्यो चाहिँ एज ग्रुपमा भएको मान्छे चाहिँ कति छन्, 40% छन्। एउटा तपाईलाई माथि भनेको छ एउटा हेर्नुस् त, एउटा चाहिँ तपाईको यसले चाहिँ के दिएको छ नि, एउटा बार चार्ट दिएको छ यो युनिभर्सिटीको। यहाँ भनेको छ नम्बर अफ प्रोफेसर इन द हेर्नुस् त सिलेक्टेड, यहाँ माथि दिइरहेछ मजाले। एउटा युनिभर्सिटीमा तपाईको चाहिँ फिगर 1 ले चाहिँ एउटा युनिभर्सिटीमा पढाउने तपाईको प्रोफेसरहरुको तपाईको चाहिँ बार ग्राफ मेल र फिमेलको दिएको छ। यहाँ रेडले मेल भनेको छ अनि यो चाहिँ तपाईको उल्ले चाहिँ यो पर्पलले चाहिँ तपाईको के भनेको छ भने फिमेललाई दिएको छ भने यतापट्टि चाहिँ के दिएको छ भने हामीलाई यसरी दिएको छ, एज ग्रुप दिएको छ। हेर्नुस् है, एज ग्रुप कसरी दिएको छ भने यहाँनिर छ यो 40% भने 35 देखि 44% भित्र पर्छन्। अनि अर्को यो 25 देखि 34 हुनेको चाहिँ 30% छ टोटल युनिभर्सिटीमा तपाईको भएका टिचरहरु मध्ये मेल र फिमेल। र अर्को छ 60 देखि 65 चाहिँ 10% छ र अर्को छ हेर्नुस् त 45 देखि 59 चाहिँ कति पर्सेन्ट छ, यो चाहिँ 20% छ है त। अब हेरौँ यहाँनिर यति भइसकेपछि अब तपाईले के बुझ्नु पर्यो भने नेक्स्ट क्वेशनमा अब 1 नम्बर क्वेशनले के भन्छ नि, हाउ मेनी फिजिक्स प्रोफेसर बिलोंग्स टु द एज ग्रुप 35 टु कति भन्छ 44 भनेको छ। हेर्नुस् है, 35 टु 44 भनेको चाहिँ अब फिजिक्स टिचर पहिला माथि हेरौँ। फिजिक्स टिचर कति जना छन्, फिजिक्स टिचरमा मेल चाहिँ तपाईको हेर्नुस् है, मेल चाहिँ तपाईको कति छ भने 32 जना छ र फिमेल चाहिँ कति जना छ, 8 जना छ भनेको 40 जना भए। 40 जनामा हेर्नुस् है तपाईले 40 जनामा एज ग्रुप 35 देखि 44 भित्र कति पर्सेन्ट छ, 40% छ। अब 40 को 40% 0 काटियो कति भयो, 16 जना भयो। आन्सर के आउनु पर्यो, 16 आन्नु पर्यो। अझै पनि कसैलाई डाउट छ भने यहाँ हेर्नु होला। फिजिक्समा छन् 32 जना पुरुष र महिला छन् कति 8 जना गरेर जम्मा 40 जना। 40 को 40 भनेको तपाईको कति भयो त हेर्नुस् त 16 भयो। आन्सर के आउनु पर्यो, 16 चुज गर्नु पर्यो है त। अब नेक्स्टमा जाउँ। नेक्स्ट क्वेशनले के भन्छ हेर्नुस् है त। क्वेशन नेक्स्ट क्वेशनले दोस्रो क्वेशनले यसको के भन्दै छ, इफ द नम्बर अफ द फिमेल फिजिक्स प्रोफेसर इन द एज ग्रुप अफ
25 to 34 equals 25% of all the physics professor in that age group. Then what is the number of male physics professors in the age group 25 to के भन्छ 34 भन्छ भनेको क्वेशनले भने बुझ्नु भएन यदि फिजिक्सको प्रोफेसरहरु मध्येमा 25 देखि 34 भित्र भएका एज ग्रुपमा भएका मध्ये 25% महिला छन् भने अब त्यहाँ चाहिँ पुरुष कति जना छन् भन्छ जम्मा फिजिक्स प्रोफेसर कति जना 40 जना अनि तपाईलाई त्यहाँ 30 देखि माथि हेर्न सक्नुहुन्छ तपाईलाई क्वेशनले 25 देखि यहाँ सही 25 देखि 34 छ भनेको 30% छन् अब तपाईले पहिला के निकाल्न पर्यो भने 40 को 30% निकाल्न पर्यो 40 को 30% भनेको 12 हो 00 काटिहाल्यो 12 यो 12 जना भित्रमा 25% महिला छन् रे 12 को 25% भनेको 3 जना हो निकालिरहनु पर्दैन होला 12 को 25% निकालोस् 3 आउँछ भनेपछि 12 जनामा 3 जना महिला छन् यो एज ग्रुपमा भनेपछि पुरुष कति जना छन् 9 जना छन् कुरा सिद्धिहाल्यो यति गर्ने हो पुरुष 9 जना है त अब नेक्स्टमा जाउँ नेक्स्ट नम्बरमा तपाईलाई यसै दिएको छ द सर्कल ग्राफ given here so the spending of a country on various sports during a particular year study the graph carefully and answer the question given below it भनेको छ अब तपाईले यसमा चाहिँ हेर्नुस् त एउटा क्रिकेटको दिएको छ 81 डिग्री हकीको दिएको छ 63 डिग्री फुटबल दिएको छ 54 डिग्री अर्को दिएको छ अदर्स 31 डिग्री गल्फ दिएको छ 36 डिग्री दिएको छ टेनिस दिएको छ 45 डिग्री दिएको छ र बास्केटबल दिएको छ कति 50 डिग्री दिएको छ र अब यो चाहिँ सबै डिग्रीमा दिएको छ 360 डिग्री हुन्छ यसमा अब तपाईलाई क्वेशनले सोध्छ हाउ मच पर्सेन्ट मोर इज स्पेन्ड अन हकी देन दैट अन गल्फ भन्छ गल्फ भन्दा हकीमा कति चाहिँ पर्सेन्ट बढी छ भन्छ अब गल्फ भन्नु भने 36 छ हेर्नुस् त गल्फमा 36 छ हकीमा कति छ 63 छ अब 63 - 36 अपन 36 इन्टु के गर्ने हो 100 गर्ने हो माथि 27 आयो 27/36 इन्टु तपाईले 100 गर्दा फेरि कति पर्सेन्ट आउँछ काट्नुस् यसलाई गर्दा 75% आउँछ क्वेशनले के भन्छ तपाईको हकीमा चाहिँ गल्फमा भन्दा कति पर्सेन्टले बढी छ भन्छ कति पर्सेन्टले बढी रहेछ भन्दा 75% ले बढी रहेछ है त अब दोस्रो क्वेशन यसको के भन्छ भने 30 नम्बर क्वेशन इफ द टोटल अमाउन्ट स्पेन्ड अन स्पोर्ट ड्युरिङ द इयर बीआरएस 1 करोड 80 लाख द अमाउन्ट स्पेन्ड अन बास्केटबल एस अन टेनिस भन्छ टेनिसमा भन्दा तपाईको बास्केटबलमा कति बढी खर्च भयो भन्छ माथिको डायग्राममा हेर्नुभयो भने बास्केटबलमा 50 डिग्री छ टेनिसमा 45 डिग्री छ 5 डिग्री बढी खर्च भयो 5 को तल कति 360 इन्टु कति 1 करोड 80 लाख 1 करोड 80 लाखलाई राखेर काट दिनुस् 2 लाख कति आउँछ 50,000 आउँछ यसरी यो 30 वटा क्वेशन चाहिँ पोसिबल क्वेशनहरु तपाईलाई मैले शेयर गरे र अन्य क्वेशनहरु सम्बन्धी न्यूमेरिकलमा टाइम एन्ड वर्क प्रोफिट एन्ड लस अर्थमेटिकल रिजनिङ टेस्ट रेशियो एन्ड प्रोपोर्सन पर्सेन्टेज यो सम्बन्धी क्वेशनहरु मैले यसमा तपाईलाई अट्याच गरिदिएको छु तल तपाईले सर हेर्न सक्नुहुनेछ र यो पनि एक्जाम पोइन्ट अफ भ्यूले पोसिबल क्वेशन हो हस्त नमस्ते।